तिन महिना पनि नभएको एउटा दलले चमत्कारी देखाए त्यो रवि लाने छानेको सात सिट दलहरूले गरेको पर्फमेन्स कार्य सम्बन्धन आधारबाट मतदाताले सही मूल्याङ्कन गरेका छन् दुई हजार एकाउन्न साल पछाडिको हङ पार्लियामेन्टको सरकार जस्तै अझ त्योभन्दा गुज्रेको सरकार अब हुनेवाला छ र यो दुई वर्षपछि त तस नसै हुने अवस्थामा पुग्छ यदि राप्रपालाई कुनै बेलाको दाग लागेको छ भने यो पखा पखाल्ने अवसर हो तपाईँले यस राप्रपाको उदयलाई चाहिँ कसरी हेर्नु भएको छ पा आगामी पाँच वर्षभित्र तिनवटा प्रधानमन्त्री हुन्छन् पहिलो नम्बरमा शेरबहादुर हुन्छन् दोस्रो नम्बरमा माओवादी हुन्छ तेस्रो नम्बरमा ओलीजी हुनुहुन्छ यिनले धोको नपुर्याइकन छोनीवाला मैले देख्दिनँ यो पाँच वर्षभित्रमा पाँच वर्षभित्रमा कुनै पत्रकार ले आत्महत्या गरिसकेपछि उहाँलाई फसाउने शैलीले जुन तरिकाले चिताउन षड्यन्त्र गरियो त्यो उहाँलाई ढुङ्गा मुडा गरियो तोडफोड गरियो उहाँको साधनमाथि ती कुराले पनि अर्को पपुलर ल्यायो पार्टी उनको व्यक्तिगत रूपमा उनको भविष्य के देख्नुहुन्छ तपाईँले चाहिँ यो भविष्य त्यति सहज छैन उनी सरकारमा जानु भएन अहिले यो सत्ता मेरो के... मेरो तर्फबाट भन्यो भने मेरो रिकमेन्डेसन उपयुक्त छैन सरकारमा उहाँले काय ल्याउने चमत्कार ल्याउन सक्ने किसिमको हैसियत रहनेवाला छैन जनताका सरकारका मुद्दाहरू उठाउने कार्यान्वयन गर्ने कुराहरू हुन्छ भन्ने नै अपेक्षा हो नि आम निर्वाचन पछि त्यो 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 अब सम्भावना यो असम्भव असम्भव जसरी पुनरुदय भयो भनेर कतिले भन्छन् पुनरुदय हुँदैछ उदय भयो होइन डाँडामा देखा परेछ मेरो मेरो मिरे उज्यालो हुन लाग्छ तिनवटा दलहरू त अत्यन्त ल सत्तापट्टि लालित भएका रियाल काण्डी दल नै हुन् नेपाली काङ्ग्रेस माओवादी केन्द्र र नेकपा एमाले चित्रबहादुर केसी जो दुईवटा सिटको लागि बडा मुस्किलले बार्गेनिङ गरेर उहाँले अङ्गीकार गरेको सङ्घीयता विरोधी अभियानलाई समेत तिलञ्जली दिएर संहिता लान्ने दलहरूसित साँठगाँटमा प्रवेश गर्नुभयो दर्शक दिन नमस्कार एउटा महत्त्वपूर्ण र विशेष कुराकानीका निमित्त जुटेका छौँ आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेम शर्मा स्वागत छ सर यहाँलाई हस् धन्यवाद अब तपाईँसँग विभिन्न पटकमा धेरै पटक हामीले कुरा गऱ्यौँ निर्वाचनभन्दा अगाडि निर्वाचनभन्दा पछाडि पहिलोपटक कुरा गर्दैछौँ यो निर्वाचनको परिणाम अहिले जुन किसिमबाट आइराखेको छ कतिपयले चाहिँ अपेक्षै नगरेको आश्चर्यचकित बनायो भनेर बन पनि बन भनिरहेछन् केही विश्लेषकहरूले चाहिँ जसरी केही स्वतन्त्र पार्टीहरूको उदय भयो राप्रपाले जुन किसिमको प्रदर्शन गर्यो र माओवादी जुन अवस्थामा पुग्यो यी समग्रलाई हेर्दा यो निर्वाचनको मतपरिणामलाई तपाईँले कसरी हेर्नु भएको छ यो जुन अपेक्षाकृत थिएन भन्ने कुराहरूमा आंशिक सत्य हो हजुर र केही कुराहरू चमत्कारी रूपबाट देखा पऱ्यो भन्ने कुरामा जस्तै रवि लामिछानेका छानेका कुराहरू रापरपाको सङ्ख्या बढेको कुराहरू अलिकति नसोचेको रूपबाट लिनु स्वाभाविक हो अर्को तपाईँले भनेको नेकपा माओवादी केन्द्रको हैसियतमा रास आयो होइन उल्लास आयो भन्दछु किन उहाँहरूको दलले त्यो हैसियत सृजना गर्न सक्ने अवस्था थिएन अहिले जुन हैसियत गरेको पक्कै हो किनभने यो गर्नमा सोलो यसको जिम्मेवार नेतृत्व पुष्प कमल दाहाललाई नै जान्छ अथवा कमरेट प्रचण्डलाई जान्छ त्यसै कारण हामी त्यसलाई नजरअन्दाज गर्न हुँदैन त्यो अत्यन्त सकारात्मक रूपबाट प्राप्त भएको मत जुन मतको नेतृत्व कमरेट प्रचण्ड सफल हुनुभएकोमा उहाँलाई बधाई दिनुपर्छ किनभने चौहत्तर सालको चुनावमा उहाँले जुन चमत्कार देखाएर नेपाल कम्युनिस्ट पार्टी क्षणिक रूपबाट गठन गर्ने कुरामा पुगिसकेपछि उहाँले यो नेपालको कम्युनिस्टको पूर्ण नेतृत्व गर्छु भन्ने उहाँको जुन सपना थियो त्यो सपना केपी शर्मा ओलीको भौतिक शरीरको उपस्थितिले गर्दा उहाँलाई कुण्ठित गर्यो त्यसपछि उहाँले तिगडम खेल्न थालिसकेपछि नेपाल कम्युनिस्ट पार्टीमा फुट आयो फुट मात्र होइन टुट पनि भयो त्यसपछि गएर अहिले तहस नस अवस्थामा नेपाल कम्युनिस्ट पार्टीहरूको नेपाल कम्युनिस्ट पार्टीको स्थिति देखा पऱ्यो तर जनमत त अथवा पपुलर भोट त कम्युनिस्टकै पक्षमा छ ओल्टामा छ त्यसै कारण यो त्यस्तो असान्दर्भ्य अपेक्षाकृत भएन भन्ने कुराहरू चाहिँ हल्का टिप्पणी होला मलाई त जहाँसम्म लाग्छ के को बिउ रोपिएको थियो के फल्यो भन्ने कुरा प्रष्ट छ आ, लौका रोपिए थियो भने लौकै फलेको अथवा यो आँपको कोया लगाइएको थियो भने आँपकै रुख निस्केको छ किनभने गठबन्धन पाँच दलीय गठबन्धन दलले पछि उपेन्द्र यादव त्यहाँबाट निस्केर अर्को केपी शर्मा ओलीको तालमेलमा आए तापनि उहाँहरूको भनाइ नै के थियो भने गठबन्धनलाई निरन्तरता निरन्तर गठबन्धनै चुनाव जाने हो किन भन्दा नेपालको संविधान बचाउन प्रतिगामी कदमबाट रोक्नलाई र सुशासन दिनको लागि र नेपाली जनतालाई समृद्धि नेपाललाई समृद्धि नेपाली जनतालाई सुखी राख्ला भन्ने उहाँहरूको एउटा जार्गन को जाल फिँचाउनु भएको थियो त्यस अनुसारको अहिलेको सरकारको अब पर्सपेक्टिभ सरकार भन्छु अब हामीले भेट्ने सरकार भनेको गठबन्धनकै सरकार हो त्यही अनुसार हो बच्चा जन्मिया छ त्यसै कारण यसमा अनौठो मान्नुपर्ने ठाउँ छैन तर निर्वाचनमा जसरी गएको नि एउटा सत्ता गठबन्धन थियो पाँचवटा दलहरू एकापट्टि यतापट्टि प्रमुख प्रतिपक्षी दल एमालेको नेतृत्वमा तालमेल गरेर गएको थिए साना साना दलहरू मिलेर अपेक्षा चाहिँ धेरैले के गरेका थिए भने गठबन्धनले स्पष्ट बहुमत ल्याउँछ भनेको थिए तर त्यो अलि देखिएन एमाले पनि राम्रै छिट ल्याए बयालिस पैँतालिस आसपास प्रत्यक्षमा यो धेरैले अपेक्षा गरेको थिएनन् अलिकति यो आ, के कारणले गठबन्धन सफल नभएको हो सत्तारूढ दलको पक्कै हो त्यो खास के भयो त्यहाँ मत ट्रान्सफर राम्रोसँग भएन एउटा तपाईँले भनेकै मत ट्रान्सफर भएन अर्कोतर्फ गठबन्धनभित्र कस्तो दलका नेतृत्व तहका व्यक्तिहरू थिए भन्दा चित्रबहादुर केसी जो दुईवटा सिटको लागि बुढा मुस्किलले बार्गेनिङ गरेर उहाँले अङ्गीकार गरेको सङ्घीयता विरोधी अभियानलाई समेत तिलञ्जली दिएर हो सङ्घीयता लान्ने दलहरूसित साँपकाँटमा प्रवेश गर्नुभयो समीकरण गर्नुभयो अर्कोतर्फ सातचोटि समेत चुनाव लडेर जित्ने आकाङ्क्षा राख्ने शेरबहादुर देवको दल उता नेपाल कम्युनिस्ट पार्टीमा फेरि पन्ध्र सोह्र वर्षमा महासचिव चलाउने पार्टी अध्यक्षदेखि महासचिव खाका माधुकुमा नेपाल र झलनाथ खनाल जस्ता व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्थ्यो लगायत तेह्र चोटि प्रधानमन्त्री भन्ने व्यक्तिहरू पनि थिए होइन अब यस्ता व्यक्तिहरूको पुछार लाउँदाखेरि जनता त आजित भइसकेका थिए नि त विकास निर्माणको क्षेत्रमा केही पनि उपलब्धि छैन सरकार जनताको घर दैलो जनताको समक्ष जिउका त्यउँ जहाँका तै थिए कुनै समाधान हुन सकेको थिएन अनि यस यस्तालाई पर्खेर बस्ने अवस्था थिएन अर्कोतर्फ यी दलहरू चाहिँ सचेत केमा थिएनन् भने आधुनिक प्रविधि टेक्नोलोजीको इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा उहाँहरूको ज्ञान अति न्यून रहेको कारणले स्थानीय तहको चुनावमा नै एक दुई अत्यन्त साक्षात् अत्यन्त सचेत नागरिक मतदाता भएको ठाउँमा बालेन शाह जस्तो हर्क साम्पाङ जस्ता व्यक्तिहरू उदय भइराखेका थियो त्यसलाई पनि नजरअन्जार गरे र तिन महिना पनि नभएको एउटा दलले चमत्कारी देखाए त्यो रवि सिट पपुलर भोटमा करिब दस एघार लाख अहिले पाँच सिट हो अनि उता साउनमा घोषणा गर्छ चुनाव लड्छु भनेर असोज महिनामा गएर पार्टी दर्ता गरिन्छ अब मङ्सिरको चार गते त चुनावमै उमि पनि यहाँ सात सिट आउँछ सात प्लस तपाईँले एकै भाषामा चार एघार बाह्र सिट त आइगयो होइन पपुलर भोट त्यति राम्रो आयो अब मान्यता प्राप्त राष्ट्रिय दलमा पनि परिणत भयो भने यसलाई चाहिँ एक किसिमको चमत्कार रह्यो अर्कोतर्फ प्रजातन्त्र अभ्यासका क्रमले कमल थापाले कन्ट्रोल गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी तिनवटा चारवटा फ्याक्सनलाई एकीत रूपबाट ल्याएको तर निर्वाचनमा उहाँहरू हुमिँदाखेरिमा उहाँ पराजय भए पराजय भइसकेपछि दरबारको खोल ओडेर उहाँ अगाडि चलिराख्नु भएको थियो अनि हारको सम्पूर्ण जिम्मेवारी दरबारलाई लगाए अथवा तत्कालीन दरबार अथवा अहिलेको राजा ज्ञानेन्द्रलाई लगाइयो अहिले नेकपा एमालेसित मकनपुरबाट चुनाव लड्दा पनि उहाँले जित्न सक्नु भएन चुनाव चिन्नु सम्भवत मलाई जहाँसम्म लाग्छ कमल थापाले हजुर राष्ट्रिय प्रजातन्त्र पार्टीकै हरुवा अध्यक्षको हैसियतले मकनपुरबाट चुनाव लड्नु भएको भए एमाले समर्थन नपाइकन स्वतः तरिकाले मजाले त राप्रपाको उम्मेद्वारले जित्नुभयो त्यहीँ जित्नु हुन्थ्यो oh. किनभने अरू दलहरूको समीकरणमा गणितीय हिसाबले तलमाथि भइराखेका थियो mm -hmm. त्यसको फाइदा राप्रोपा हुन्थ्यो उहाँले त्यो आङ्कन पनि गर्नु भएन सायद इतिहासको पानामा दुई चारवटा शीर्षस्थ नेताहरू विगत शीर्षस्थ नेताहरू नाम भनौँ कि नभनौँ थाहा भएको कुरा होइन हजुर मार्क्सवादी कम्युनिस्ट पार्टी भनौँ अब नेकपा मालेका सिपी मैनाली कता गए वामदेवजी कता गए कमल थापा गत जानल लगाए धेरै व्यक्तिहरू सायद त अहिले अशोक राईले त जिते के गरे जिते जिते हा त्यतिसम्म कुरो कमसेकम त्यो शेरबहादेले हालिदिएको सञ्जीवनीले बाँचे भनौँ न होइन अशोक राईलाई त एमालेको उयोले बचायो अब ती पनि आचिखाएकै त नभनम होइन तर ढङ्ग त नभएको नि पार्टीको केन्द्रीय महाधिवेशनमा सबभन्दा धेरै भोट ल्याएको उपाध्यक्ष राई हो कि होइन उपाध्यक्ष त्यस्तो व्यक्ति बाहुन क्षेत्रीय विरोधी भएर जातीय नारा लिएर पसे त्यसपछि तराईमा पुगे कहाँ कहाँ पुगे कहाँ कहाँ पुगे यी व्यक्तिहरू चाहिँ धन्नजी धन्दै फेरि एमाले पुनर्जीवन दिएपछि बाँचेछ हो हो, हो। त्यसै कारण यस्ता चिजहरूका कुरा लेखाजोखा नगरौँ त्यसै कारण यो अहिलेको राष्ट्रिय चुनावलाई सङ्घीय चुनावलाई अत्यन्त सहज तरिकाले हेर्ने हो भने ज दलहरूले गरेको पर्फमेन्स कार्य सम्बन्धन आधारबाट मतदाताले सही मूल्याङ्कन गरेका छन् र अहिले घन्टी मात्रै बजेको छ यो शुभ सङ्केतको धुन होला हजुर सायद त कुनै बेला शङ्ख बद्दाखेरि शुभ तरिकाले बज्यो भने त राम्रै होला अशुभमा बज्यो भने नराम्रो होला त्यही हो ट्याक्चाप जस्तो अब यो राष्ट्रिय स्वतन्त्र पार्टी छ नि कतिपयले पो धेरैले अपेक्षा गरेका थिएनन् क्या यो किसिमको अहिले त पपुलर भोटमा त माओवादीभन्दा माथिल्लो स्थानमा तेस्रो स्थानमा छ सातवटा प्रत्यक्षमा जितेको छ यो खास के कारणले एउटा रवि लामी छानेको त्यो नेम फेम जे थियो त्यो अनुहार देखेर हो कि यी दलहरूप्रति जुन वितृष्णा थियो जनताहरूको त्यस कारणले हो कि के कारणले राष्ट्रिय स्वतन्त्र पार्टी यो किसिमको हैसियतमा आयो के देख्नुहुन्छ तपाईँले तपाईँ तेस्रो त होइन चौथो होला पपुलर भोटमा त तेस्रै स्थानमा छ चौथोमा छ त्यो तर एउटा मा कुरा त्यो भनेको कुरा के हो भने रवि लामी छाने प्रत्यक्ष जनताका सवालहरूलाई सम्बोधन गर्ने सञ्चार माध्यममा काम गरेका व्यक्ति हुन् जनतासित प्रत्यक्ष कुरा अथवा राष्ट्रपति के अरे प्रधानमन्त्रीसित प्रत्यक्ष प्रश्न उत्तरका कार्यक्रमहरू चलाएको व्यक्ति एउटा अर्कोतर्फ रवि लामी छानेलाई मिडियामा आफै पपुलर भन्नुभन्दा पनि चितनको घटनाले कुनै बेलामा कुनै पत्रकारले आत्महत्या गरिसकेपछि उहाँलाई फसाउने शैलीले जुन तरिकाले चितन र षड्यन्त्र गरियो त्यो उहाँलाई ढुङ्गा मुढा गरियो तोडफोड गरियो उहाँको साधनमाथि ती कुराले पनि अर्को पपुलर ल्यायो जस्तै यहाँ तोसीबा कार्की के के भन्ने ललितपुरमा ला निर्वाचन आयोगले प्रवर्धन गर्यो भन्छु <laughs> अब परिपक्वताको निर्णयले गर्दाखेरि एउटा मिटिङ भत्ता लिएको मान्छेलाई लाभको फा लिएको तलब खाएको भन्ने तरिकाले लगाइयो त्यो केटाकेटी पारा थियो निर्वाचन आयोगको अपरिपक्व निर्णय थियो त्यसले पनि अलिकति प्रवर्धन गर्ने काम गर्यो कहिले काहीँ नेगेटिभ काम गर्दा पनि पोजिटिभ बेनिफिट हुन्छ त्यो तरिकाले र कुरो के भने रवि लामी छानेलाई अहिले मैले सायद पूर्वसन्यामै भनिसकेँ कि उहाँले प्रयोग गरेको प्रविधि अथवा इन्फर्मेसन टेक्नोलोजीले यति छिटो थोरै समयमा यस्तो नेटवर्कको क्रिएसन गर्यो मतदाताको मस्तिष्क मस्तिष्कमा जुन तरिका सञ्चार हुन पुगेर कन्भिन्स गराउन सफल भयो त्यसको ना परिणाम सायद यी परम्परावादी दलहरूले आङ्कनै गरेका थिएनन् त्यो चमत्कार हो यो चमत्कारको एउटा उदाहरण त पहिल्यै आइसकेको थियो बालेन्द्र शाहमा त्यो कुरो बालेन्द्र शाहलाई जुन नजरअन्जा गरिएको थियो होला अहिले त्यसको फाइदा अथवा त्यसको क्षेत्रमा अलिकति सचेत नहुँदा त्यसरी रवि लामी छाने उदाएका हुन् अब रवि लामी छानेको कुरो के छ भने परीक्षणको घडी छ यो गन्दा पोलिटिकल जुन गठबन्धनको तालमेल छ यसमा सैद्धान्तिक र प्रणालीगत पद्धतिगत समीकरण होइन यो लाभको पदको लागिको समीकरण हो सत्ता समी प्राप्ति र लाभको पद प्राप्त र बाँडफाँड गर्नको लागि पारिवारिक र नातावाद कृपावादभित्र उहाँहरूलाई सहयोग गर्ने डनहरू चाहे व्यापारी घरानाका कुरा होस् चाहे ती बिचौलिया हुन् चाहे ती दोस्रो नम्बरका धन्दा गर्ने राष्ट्रिय ढुकुडी स्रोत साधनहरू प्रयोग गर्ने दोहन गर्ने व्यक्तिहरूको गुण्डागर्दीका कुरालाई बचाउने तरिकाले जुन किसिमको गठबन्धन भइराखेको छ यो गठबन्धन भनेको नितान्त सर्वसाधारण जनता निमुखा जनता पछाडि पढेका जनता गरिब जनता र दूर दराजका जनताहरूको सुख सुविधा र समस्या समाधान गर्ने किसिमको गठबन्धन होइन सत्तामुखी गठबन्धन हो त्यस कारण यो तरिकाले अगाडि आएको छ यो गठबन्धनै हुन्छ गठबन्धनलाई निरन्तर दिइनेछ भन्ने कुरा साकार भएको छ यो गठबन्धनको विषयमा थोरै अलिकति एकछिनपछि कुरा गरौँला तर त्यो रवि लामी छानेको विषयमा छ नि अब उनले एउटा एक प्रकारले उदयता भयो नेपालको राजनैतिक थियो चिजमा उनको पार्टी उनी होइन अब भविष्य चाहिँ के देख्नुहुन्छ त उनको पार्टी उनको व्यक्तिगत रूपमा उनको भविष्य के देख्नुहुन्छ तपाईँले चाहिँ यो भविष्य त्यति सहज छैन उनको केमा सहज छैन भने उनले प्रतिपक्षसित लाएर प्रतिपक्षको भूमिकामा सशक्त तरिकाले भूमि निर्वाह गरे भने सायद बढी फाइदाजनक होला सत्ता पक्षमा यही अहिलेको जुन तरिका तौर तरिका लाग्यो पानी व्यवहार व्यवहारको सत्ता पक्षमा उहाँ जानुभयो भने त्यहाँ उहाँको कुनै खैरा त हुने छैन र उहाँलाई चाहिँ अलिकति हिलो लाग्ने छ हिलो लागेपछि सायद धेरै कुराबाट टाढा हुनुपर्ने हुने छ त्यो किसिमको सिचुएसन आउँछ होइन भने उहाँले देखाउने पनि त बिचरा सात चार बाह्र एघार बाह्र सिटले देखाउने भन्ने कुरा चाहिँ केही छ अवसर तर उहाँका टिममा उहाँको साथीहरूमा सहकार्य भएर एउटा नेपाली जनतालाई हामी यो म्यासेज दिन्छौँ भन्ने कि एउटा सङ्गठित भोइसलाई सायद दुई सय पैँसठी नै निर्वाचन क्षेत्रमा विस्तार गर्न सक्न सफल हुनुभयो अथवा सात सय त्रिपन्नवटै पालिकाहरूमा उहाँहरूको उपस्थिति विस्तार गर्दै र सङ्गठित हुँदै गयो भने अत्यन्त सुनौलो भविष्य हुन्छ भनेपछि उनी सरकारमा जानु भएन अहिले यो सत्ता मेरो मेरो तर्फबाट भन्यो भने मेरो रिकमेन्डेसन उपयुक्त छैन किनभने त्यहाँ सरकारमा उहाँले कायपालाई ल्याउने चमत्कार ल्याउन सक्ने किसिमको हैसियत रहनेवाला छैन होला दुई हजार एकाउन्न सालको चुनावमा राप्रपाको बिसजना मात्रै उन्नाइसजनाले मन्त्री पाए जस्तो उहाँको सातैजनाले मन्त्री पालन त्यो कुनै आश्चर्य कुरो भए रहेन तर अर्को चुनावमा फेरि फेरि त्यसपछि अनि त्यसपछि लाग्ने छ धब्बा होइन त्यसै कारण यस्ता कुरालाई बडा जोखिमपूर्ण तरिकाले हेर्नुपर्ने हुन्छ र आफूलाई संयम र सन्तुलन तरिकाले एउटा जानुपर्ने स्थिति रवि लामी छानेको दलमा छ छा। उहाँहरूको एउटा स्पष्टता छैन दल त राष्ट्रिय स्वतन्त्र दल भयो स्वतन्त्र भने नन्य लाइन हो कि तटस्थवादी हो कि सिद्धान्तै नभएको निलिस्तो किसिमको हो, हो कि अथवा उहाँहरूले यो नेपाल र नेपालीलाई कसरी नेतृत्व दिने हो नेपाली जनताको रूपान्तरण एउटा समृद्धितर्फ रूपान्तरण गर्ने उहाँको खाका के हो योजना के हो दर्शन के हो कार्यक्रम के हो भन्ने कुरामा सायद तपाईँलाई ज्ञान जानकार भएको भए मलाई अनभिज्ञ भएका मान्छे स्पष्ट पारेका छैनन् उनले त्यसै कारणले हामी यसमा अझै पर्खाइमा छौँ सम्भव त त्यो कुरो आउला उहाँका पनि केही सल्लाहकार होलान् र उहाँले त्यस्ता व्यक्तिहरू खोज्नु होला त्यसपछि अगाडि जानुहोला होइन भने अहिलेको स्टाटसमा अगाडि गएर त त्यति सहज चाहिँ छैन भनेपछि तपाईँले भनेका यी कुराहरूलाई स्पष्ट पार्नु पर्यो पार्नु पऱ्यो त्यसपछि यो पाँच वर्ष भनेको प्रतिपक्षको भूमिका निभाउनु पर्यो उनले पक्का संसदमा अब बल्ल राम्रो प्रतिपक्षको सुरुवात हुन्छ यसले बरु प्रतिपक्ष हुँदा के हुन्छ भने यसले घाटा पार्न सक्छ नेकपा एमालेलाई एमाले भन्दा एमाले राम्रो किसिमको कार्यक्रम लिएर अगाडि बढिदियो भने त प्रतिपक्षमा प्रतिपक्षमा प्रतिपक्षकै प्रतिस्पर्धा हुन जान ए सत्ता पक्षको त स्थिति नाजुक हुन्छ त्यो आफ्नै ठाउँमा रह्यो तर प्रतिपक्षमा पनि दुइटाको बिचमा प्रतिस्पर्धा हुँदै गयो अब सत्तातिर लाग्ने त अब किनभने चापी त नेकपा माओवादी केन्द्रसित छ होइन माओवादीलाई नमिसाइकन केही हुनेवाला छैन हिजो एकाउन्न सालको चुनावमा रापरापलाई नमिसाइ हुन्न भने जस्तो चापी चाहिँ नेकपा माओवादी केन्द्रमा छ अरू त नाच्ने जन्ती आउने रत्योली नाच्ने दुला आउँछ दुलैले जान्छ त्यति मात्रै ट्याक्स अब हजुरले यो राप्रपाको उदयलाई चाहिँ कसरी हेर्नु भएको छ जस्तो योभन्दा अगाडि चौहत्तरको चुनावमा लिङ्गदेन एकजनाले जित्या थिए राष्ट्रिय पार्टी पनि बन्न सकेका थिएन सबैजना एक ठाउँमा थिए अहिले कमल थापा फुटेर गएको छन् तर सात ठाउँमा प्रत्यक्षमा जितिसक्यो अब समानुपातिक मत पनि पाँच सात लाख आसपास ल्याइसक्यो यो त एकदम राम्रो उपस्थिति जनायो भनिरहेको छ तपाईँले यस राप्रपाको उदयलाई चाहिँ कसरी हेर्नु छ राप्रपाको उदयलाई अत्यन्त गम्भीर तरिकाले हेर्नुभन्दा पनि जुन नेपाली काङ्ग्रेस र नेकपा माओवादी के अरे नेकपा एमाले अथवा नेपाल कम्युनिस्ट पार्टीको सरकारले गर्न नसकेका कामहरूलाई जनताले लेखाजोखा गर्दाखेरिमा कहिले काहीँ फुत्केको माछा ठुलो थियो भनेर भनाए जस्तै तरिकाले राप्रप ठिक हो कि भन्ने एउटा ब्यालेट सिफ्टिङ अवस्था खोजिराखेका नेपालका मतदाता छन् मत आफ्नो मत कतातिर लैजान्यो भन्ने हातमा लिएर बसिरहेका चौबाटमा बसेका छन् त्यस्तै अवस्थामा यिनीहरूले अलिकति विगतलाई सम्झँदा अहिलेको पद्धतिबाट उहाँहरूलाई निराशा उहाँहरूका समस्याहरूलाई सम्बन्ध नभएको कारणले राप्रपातर्फ बरू उहाँहरूको झुकाव हुन गएको हो त्यो स्वाभाविक भएको होला सायद अर्कोतर्फ वास्तवमा भन्यो भने रापरपामा जतिको प्रजातान्त्रिक आन्तरिक प्रजातान्त्रिक अभ्यास अरू पार्टीमा भएन यो नेपाली काङ्ग्रेसमा भयो अलिअलि होइन अब नेपाली कङ्ग्रेस भयो भने बहुमत आउने बित्तिकै शेर्पा देवाले के गरे त भने आफ्ना मान्छेहरूलाई मात्रै के के पोस्टमा राखेर अहिले बनायो त्यत्रो बाइस तेइसजना कति त उहाँको हातमा हुन्छ के अरे सदस्य मनोनयन गर्ने मनोनित गर्ने त्यो झन् तर यतातिर के भने प्रतिस्पर्धामा गएर कमल थापा हारेपछि दोष धेरै लगाउँदै हिँडेँ राजेन्द्र लिङदेनले जुन तरिकाको एउटा कमिटमेन्ट गर्ने घुस खानु भनेको आमाको रगत खाने, खाने हो भन्ने किसिमले एउटा ब्रान्ड पनि निकाले त्यसपछि अब त्यसपछि भरोसा पनि भयो र उहाँको क्षेत्रमा अथवा उहाँको पार्टीभित्र काम गर्ने व्यक्ति मैले नजिकैबाट चिन्छु धवला शमशेर राणा कुनै बेला हामी एकै ठाउँमा एक काम गर्थ्यौँ अब त नेपाल राजनीति शास्त्र सङ्घको म महासचिवै उपाध्यक्ष भएको मान्छे मा हाम्रै मा संस्थामा काम गर्ने थियो उहाँ र नेपालगञ्जमा उहाँ पहिलो मेयर भएपछि नेपालमा दुईटा नगरपालिका उल्लेखनीय प्रगति र विकास भएको नगरपालिका मध्ये नेपालगञ्ज नगरपालिका र हेटौँडा नगरपालिका नगर पर्दै यी दुईवटा ठाउँमा राम्रो रा काम गरेको भित्र होइन अडचालिस पचिस चुनावमा उहाँको राम्रो इमेज रहेको हो र उहाँले त्यसरी जित्नु स्वाभाविक पनि छ र त्यस्तै गरेर अरू कुराहरूमा पनि रापारापाबाट धेरै हानि नोक्सानी जनतालाई नभएको कारणले अलि माइल्ड किसिमको प्रतिनिधि चयन गर्दाखेरिमा रापको सात सिट हुन गएको गए। स्वाभाविक हो त्यो समानुपातिक समानुपाले वृद्धि गर्यो मत ल्याए अब यो राप्रपाको जसरी पुनरुदय भयो भनेर कतिले भन्छन् पुनरुदय पुनर उदय हुँदैछ उदय होइन हुँदै हुँदैछ हुँदैछ डाँडामा देखा परेछ मेरो मेरो मेरुमिरे उज्यालो हुनु लाग्छ अब उसले बोक्ने एजेन्डाहरू छन् नि राज संस्थाको बन्छ त्यसपछि हिन्दू राष्ट्र बन्छ अरू सुशासन समृद्धिका कुरा त छँदैछन् मुख्य एजेन्डा भनेका ती दुईवटा हुन् ती दुईवटा एजेन्डालाई चाहिँ कतिको बल पुग्छ अहिले संसदमा जुन किसिमको उपस्थित हुन्छ राजेन्द्र लिङ्गदिनको पार्टीको त्यसले कतिको बल पुर्याउँछ अब उहाँहरूको भूमिकालाई पनि मैले रवि लामी छानाकै तर्खतर्फबाट हेर्नुपर्छ जस्तो लाग्छ कि सत्तामा गइसकेपछि उहाँले केही कुरा आफूलाई सातजनालाई बिकाएर उहाँको कार्यकर्तालाई अलिकति प्रभावकारीताले न्यानो ओत दिने किसिमको कार्यक्रम गर्न सक्नुभयो भने त सङ्ख्यात्मक वृद्धि पक्का हुन्छ mm -hmm. तर ए हो के अरे यो यो पार्टीलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने किसिमको म्यान्डेट त उहाँले क्रिएट गर्न सक्नुहुन्न सत्तामा गएपछि किनभने सत्ता यस्तो कि गन्दगोल छ जहाँ तपाईँ गइसकेपछि तपाईँ पल्युटेड नहुने सम्भावना कमै हुन्छ यस्तो पल्युटेड संस्था छ अहिलेको गठबन्धन सरकार अब हुने सरकार पनि त्यही हो दुई हजार एकाउन्न साल पछाडिको हङ पार्लियामेन्टको सरकार जस्तै अझ त्योभन्दा गुज्रेको सरकार अब हुनेवाला छ र यो दुई वर्षपछि त नसै हुने अवस्थामा पुग्छ त्यस्तो अवस्थामा सरकारमा गएर न त्यहाँबाट नेपाली जनताको समस्या समाधान हुने न आफ्नो पार्टीलाई हेर्ने मतदाता र आस्थाका उहाँहरूका जनताहरूपट्टि राम्रो किसिमको म्यासेज जाने भयो भने त दुर्भाग्य हुन्छ त्यसै कारणले रवि लामी र उहाँ चाहिँ प्रतिपक्षमै बहँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई त है उहाँ पनि सरकारमा जानु भएन भएन पाउनु त अब कठिनै पनि छ चाहिँदैन पनि गठबन्धनलाई एउटा त्यही उसको म, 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 रेशम चौधरीको दल भयो भने उन्मुक्ति पार्टी भयो भने पुग्छ अथवा अरू ठिना मिना पनि भने पुगिहाल्छ किनभने तिनटाको गठबन्धन त प्रबल छ अनि चित्रबहादुर केसीजी त्यहीँ झुन्डिएर बस्नु आएको छ एकजना भए पनि होइन उहाँको त्यहाँ सायद एउटा पनि पर्छ पर्जामा चालिस भोट छ कि चालिस हजार जति छ कि क्या हो सायद एउटा पाउनु पाउनुहुन्छ कि फ्रेसोडै नकाटेपछि त्यो पनि पाइएन त्यसो एउटा लौरो हो बरु उहाँले लौरो लिए पाउ हुन्थ्यो कि क्या हो चुनाव चिन्ह त्यस्तो त्यसै कारण उहाँहरू भनेको अहिले गठबन्धनका पल्लाधारी काङ्ग्रेस एकप माओवादी केन्द्र एक, एक समाजवादी यी तिनवटा दललाई थप पाँचवटा सात छवटा सिटले पुग्छ भएको छ त्यो सिट भएको कुनै पनि दल भए पुग्ने अथवा सङ्ख्या भए पुग्छ त्यस्तै भए कम्फोर्टेबल्ली गठ गठबन्धन चलिरहन्छ त्यसकारण लिङ्गदेनको दल पनि प्रतिपक्षमा बस्नु पऱ्यो भन्ने उपयुक्त उपयुक्त छ काम गरेर देखाउने हो कतिपय व्यक्तिहरूले चाहिँ कस्तो विश्लेषण गरिराख्नु भएको छ भने हजुरले पनि भन्नुभयो कि रवि लामिछानेको पार्टी पनि प्रतिपक्षमा बस्नुपर्छ लिङ्गदिनको पार्टी पनि प्रतिपक्षमा बस्नु होइन सरकारलाई ब्यालेन्स गरेर चलाउनको लागि पनि हजुर उहाँहरू बस्नुपर्छ नि औँला देखाएर जस्तै रवि लामी छानाले सरकारले सम्बोधन गर्न नसक्यो ठाउँ ठाउँ भ्रष्टाचार गरे यो कुराहरू पोइन्ट आउट गरेको होइन ती कुरा देखाउने तरिकाले सरकारले यहाँ गल्ती चुक्यो यहाँ चुक्यो भन्ने देखाउने भनेको त प्रतिपक्ष हो नि प्रति त अनि त्यसले त्यो देखायो भने नाङ्गे झार पार्न सक्ने सम्भावना त सत्तामै गएर सबै कुरा जितिने होइन नि मित्र त्यसै कारण प्रतिपक्षको भूमिका सशक्त भयो भने बल्ल जनतापट्टि सरकार जवाबदेही एकाउन्टेबल हुन्छ जवाबदेही हुन्छ भन्ने कुरा अनुभूति गराउन सक्नुपर्छ हो कतिपयले चाहिँ यही कुरामा कसरी भन्नुभएको छ भने लिङ्गेन पनि प्रतिपक्षमा बस्ने रवि लामिछाने पनि प्रतिपक्षमा बस्ने यी दुवैजना नयाँ फेस पनि हुन् भलै लिङ्गेनको पार्टी पुरानै होला यी दुइटा प्रतिपक्षमा बसेर दमदार आवाज खबरदारी गर्न सक्यो भने अर्को चुनावमा उल्लेख्य सिट वृद्धि गर्छन् र यी दुइटा मिलेर सरकार बनायो भने नेपाली जनताले एउटा आश गर्ने ठाउँ हुन्छ त्यसपछि नेपालले अर्को चरणमा प्रवेश हुन्छ भन्ने विश्लेषण पनि छ यसमा चाहिँ हजुरको के छ स्टेन भने स्टेन्ड भने दाग हजुर यदि राप्रपालाई कुनै बेलाको दाग लागेको छ भने यो पखा पखाल्ने अवसर हो अहिले रवि लामी झन् त दाग लागेको छैन भर्जिन छ मेडिन छ होइन कुमारी छ त्यसै कारण त्योसितै यसको छवि सफा पार्ने तरिकाको जुन भूमिका भनेको प्रतिपक्षमा बस्दै हुन्छ सरकारमा जाँदा हुँदैन र पद पददोलुपताको हिसाबले हेर्ने भने दुई तिनवटा दलहरू त अत्यन्त ल सत्तापट्टि लालैत भएका रियाल काड्ने दल नै हुन् नेपाली काङ्ग्रेस माओवादी केन्द्र र नेकपा एमाले र मैले भन्ने पनि गरेको छु आगामी पाँच वर्षभित्र तिनवटा प्रधानमन्त्री हुन्छन् कुन बेला को को हुन्छन् भन्ने कुरा क्रमशः भन्नुपर्दा पहिलो नम्बरमा शेरबहादुरै हुन्छन् दोस्रो नम्बरमा माओवादी मा हुन्छ तेस्रो नम्बरमा ओलीजी हुनुहुन्छ यिनले धोको नपुराइकन छोनीवाला मैले देख्दिनँ <laughs> यो पाँच वर्षभित्रमा पाँच वर्षभित्रमा भने अब यस्तो बन्ने संरचना छ यिनीहरूको सरकारमा गएर खासै मन्त्री खाएर झन्डा हलाएर यसो जनताको हरैलोमै जाने ढुङ्गा मुढा खाने बाहेक अर्को चुनावमा पत्ता साफ हुने अलिअलि अर्थ आर अर्थ आर्जन गर्ने कुरामा कतै चन्दा सन्जा गर्ने कुरा बिचौलिया दुई चार पैसा खुवाउने कुरा, कुरा गर्लान् होइन भने जनताको सवालहरू समेला छैन किन मैले हेरिरहेको छु विकासको क्षेत्रमा स्थानीय तहको योजनामा पिएचडी गरेँ विद्याबारी गरे स्टुडेन्ट हो म विद्यार्थी हुँ हजुर आज विकासको खर्च कति खर्च भएको छ दस महिनामा मुस्किलले तिस पर्सेन्ट खर्च हुन्छ एक महिना डेढ महिनामा बाँकी खर्च हुने सम्भावना छ छैन अनि विकास कसरी हुन्छ लगानी बिनाको विकास पनि हुन्छ हेर्नुहोस् त ठाउँ ठाउँमा अलपत्र परेको परियोजना पुल हेर्नुहुन्छ बाटो हेर्नुहुन्छ अथवा सार्वजनिक भवनहरू हेर्नुहुन्छ सिँचाइको कुरा हेर्नुहुन्छ कस्ता छन् सरकारमा जाँदा त मल दिन नसक्ने किसानलाई घनश्यामजी <laughs> जस्ता कम्युनिस्टहरूका नेता भएर के लुतो लाएर किसानहरूलाई तिनीहरू ठगिराखेकै उहु कारखानाका अथवा मिलका मालिकहरूको पैसा श्रमिकहरूलाई दिलाउन नसक्ने पनि त्यस्तो पनि कृषि मन्त्री हुन्छ त्यस्तै भयो भने के हालत हुन्छ नि घनश्यामजी हार्नु भयो के अरे होइन र हार्नु भयो न पार्टी छ न संसद अब सदस्य रहनु हुने भयो तर अब अब त्यही त भने मैले धेरै दलका नेताहरू केपी शर्मा ओलीका गोलीहरू मिसफायर पनि भए <laughs> अनि धेरै इतिहासका पानामा सायद कहाँ थिए भने पोट्याउन पर्ने पनि भएका छन् त्यसो हुँदा आगामी चुनावमा पुग्दा त सायद धेरै चिज रूपान्तरण भइसक्छ र गन्तव्य उन्मुख किसिमको नेतृत्वको चयन हुन्छ नेपाली मतदाताबाट अब सत्ता समीकरण चाहिँ कस्तो भन्ने देख्नुहुन्छ यही सत्ता गठबन्धन अहिले जे छ त्यही हुन्छ कि किन सोध्नुहुन्छ यो त तपाईँले भन्दा त मैले भन्दा त सर्वसाधारणलाई थाहा छ नि नेतृत्व गर्ने काङ्ग्रेस होइन हजुर पचपन्न सिट ल्याइसकेको थप ल्याउँदा अठासी सिट जति हुने हो समानुपातिक सहित अनि माओवादी सत्र सत्र जुन सत्र जुन चौतिसै हुने होइन हो बढीमा अनि त्यसपछि यो दस थप्नु पऱ्यो यास हो कि ड्यास हो ड्यास भन्नु पऱ्यो किनभने यता समानुपाति नहोला ड्यास भनेको खाली भनेर दस मात्रै थप्नु पऱ्यो प्लस गर्नु गर्नुपऱ्यो हो कति भयो एक सय अडतिस चाहिने होइन हो हिसाब गर्नुहोस् कति पुगेन हाल्नुहोस् एउटा सक्यो भनेपछि यही अहिले सत्ता गठबन्धनकै सरकार बन्छ भन्छ त्यसमा बेस के अरे उप प्रधानमन्त्री खान पाए खै पाउला नि र पहिले पनि खाइसके मान्छे भयो चित्रबहादुर केसीजी एक सिट छ गाह्रो छ अब यो म तर उहाँ पहिलो दिन त संसदको स्पिकर हुन पाउनुहुन्छ नि मोहन्त ठाकुर हुनुहुन्छ फेरि त्यो उहाँभन्दा जेठो <laughs> उहाँभन्दा उहाँ जे मारि गयो त्यसो भने त फेरि <laughs> त्यो पनि ल हेरेर अरे बाफ्रे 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 <laughs> मलाई अलि त्यो उमेरको अलि हेक्का भएन उमेर एउटै रहेछ महिनाको हिसाबले चाहिँ उहाँले किनभने म त अलि धौलागिरीको मान्छे परेँ त्यसमा म अलि बास भएछु चित्रबहादुरतिर अब यो निर्वाचनपछि त जनतालाई विकल्प दिन्छ विकल्प दिनुपर्छहरू छन् त्यसलाई समाधान गर्छ भन्ने नै हो नि खास निर्वाचन विकल्प भनेको विकल्प विकल्प भनेको जे जस्ता कुराहरू भएको छैनन् जे जस्ता समस्याहरू छन् ती समस्याहरू समाधान गर्ने जनताका सरकारका मुद्दाहरू उठाउने कार्यान्वयन गर्ने कुराहरू हुन्छ भन्ने नै अपेक्षा हो नि आम नागरिक निर्वाचनपछि त्यो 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 अब सम्भावना यो असम्भव असम्भव कसरी असम्भव हिजो झन्डै एकतिहाइएको सरकार थियो तिन वर्षसम्म केपी शर्मा ओलीको अथवा नेपाल कम्युनिस्ट पार्टीको नाममा गठन भएको हजुर नेतृत्व लिएको केपी शर्मा ओलीले त्यसपछिको कम्फोर्टेबल गठबन्धनको सरकार थियो सुकै कानुन पास गर्न सक्ने अवस्था पनि थियो पचपन्न छप्पन्नवटा बिल विधेयक अहिले संसदमा थात्तीको रूपबाट छ यसरी काम नगरेर आफ्नो सत्ता जोगाउन र स्वार्थमा दगुनी दलहरूले mm -hmm. नीतिगत तहमा त खोस्टा त पास गर्न सकेनन् भने अब आगामी दिनमा कसरी काम गर्छन् भने तपाईँले विकासको बजेट हेर्नुभयो साठी प्रतिशत पनि मुस्किलले खर्च भएको देखाउन सफल छन् त्यहाँ त छैन यतातिर नीति पास गर्ने सम्बन्धमा पनि यत्रो सबल सरकारको नेतृत्व लिँदा पनि पाँचै वर्ष सबल सत् सर्वनेतृत्व लिए भनौँ न चाहे गठबन्धन होस् चाहे ओलीको सरकार होस् त्यो बेलामा पचाउन सपाउने बिल अथवा विधेयक संसदमा थन्किएर बस्छ भने कहिले हुन्छ त मित्र अब हुन्छ त बहुमतको सरकार थियो तै त दुई तिएको सरकारले पनि त्यस्तै फटाफट काम गरेन कम्फोर्टेबल्ली आएको गठबन्धनले नै काम गरेन हो अनि अहिलेलाई त बडा मुस्किल मुस्किल छ अनि तिग्रम खेल कसरी आउँथ्यो नि केपी शर्मा ओली प्रधानमन्त्रीमा तिग्रम त आउँछ नि मित्र दुई वर्षपछि होइन दुई वर्षसम्म पो अविश्वास प्रस्ताव राख्न पाइन्थ्यो त्यसपछि त गुरु भइहाल्छ नि सत्तामा जान नपाएका वञ्चित भएका विभिन्न आमुख आमुख दलका कार्यकर्ताहरू अथवा सांसदहरूलाई त मन्त्री त चाहियो नि मित्र हो त्यतिखेर त अनि केपी शर्मा ओलीलाई लिएर फेरि अर्को पालो पुऱ्याउनु त पर्यो ओ हजुरले यही कुरा गरिरहँदा सत्ता गठबन्धनको स्पष्ट बहुमत आएन अब यो दुई वर्ष यो सरकार चल्छ दुई वर्षपछि अविश्वासको प्रस्ताव दर्ता हुन्छ के हुन्छ फेरि मध्यावधिमा जाने क्रम सुरु हुन्छ मध्यावधिमा जान्छ यो पाँच वर्ष चल्दैन मध्यावधिमा जाने कुराको लागि त अहिले मैले भने नि मध्यावधि जान नपाइने जस्तो किसिमको नजिर छ नि त नेपालमा विश्वनाथ उपाध्यायजीले हजुर होइन मनमोहन अधिकारको सरकारलाई दुई हजार बाहन्न सालतिर कतातिर हो क्या अरे भङ्ग गरेकोलाई गैरसम्मदेखि ठहर गर्यो र सरकार भन्ने सम्भावना रहँदछन् त्यहीँ धारा पैँसठीको एक अनुसारै चलिराख्ने भन्ने कुरा गरे त्यही तरिका नजिक छ त्यहीँ घुमिरहेको छ विशेष सर्कलमा चक्रविहोमा विहोहमा फसिरहेको छ अनि त्यसको पिल्सिएको चक्कामा हामी पनि पर्छौँ नेपाली मतदाता जनता अनि हाम्रो भविष्य अन्धकारमय हुन्छ र निकासाको उज्यालोतर्फ हाम्रो चाहिँ बल्ल आँखा खुल्छ भनेपछि अब यो डामाडोल गन्जागोल नै हुन्छ जाँदैन कतिवटा जाने प्रयास गर्छौँ तर सहमति तरिकाले स्थापित छ अर्ली इलेक्सन गर्न सक्ने सम्भावना आयो भने छ त्यो देख्नुहुन्छ बस् तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद तपाईँको सञ्चार माध्यमद्वारा मलाई दुई चारवटा कुरा अहिलेको नतिजाको अनुभवलाई अब्जर्भ अब गर्ने जुन अवसर दिनुभयो र तपाईँ श्रोताहरूलाई दर्शकहरूलाई देखाउने अथवा भन्ने मौका पाएँ धन्यवाद